गोराहरूले अर्को कल्चरलाई हेर्ने तरिका, बाहुन क्षेत्रीले अर्को कल्चरलाई हेर्ने तरिका, भोटेहरूले अर्को कल्चरलाई हेर्ने तरिका चाहिँ के हुन्छ भने कता विक्षेप छ क्या। उनीहरूले आफ्नै घरमा चाहिँ के हुन्छ कि हामी होमलेस भइरहेको छ कि, किनभने साथीसँग कुरा मिल्दैन, दाइ भाइसँग कुरा मिल्दैन, फुनेसँग कुरा मिल्दैन हैन, अनि एनिमिटी त्यहीँ निस्किरहेछ। तपाईँ हामी चाहिँ एउटा लिम्बू कल्चरले बनाएको एउटा पागल हो जस्तो चाहिँ मात्रै लाग्छ मलाई चाहिँ न। किन मलाई चाहिँ किनभने कुनै पनि तपाईँले चाहिँ तैँले भनेको चाहिँ गल्ती भयो भन्छ हैन, तर राइट चाहिँ के हो त इमिडिएटली देखाउनु पर्यो क्या। त्यो खालको चाहिँ पाइँदैन क्या त्यो हाम्रो लिम्बू कल्चरमा हैन। तिमी नराम्रो भन्छ है, राम्रो चाहिँ कसरी हुनुपर्छ त्यो चाहिँ भन्दैनन् क्या हैन। नमस्ते शिवारो, म गङ्गा खिमदाङ राई। सम्पूर्ण दर्शकहरूलाई स्वागत छ यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा। यो ग्लोबल नेटवर्क युट्युब च्यानलमा म निरन्तर रूपमा तपाईहरु सामु नयाँ नयाँ रोचकमूलक कार्यक्रम लिएर उपस्थित भएको छु। आजको प्रोग्राम छ डाक्टर माराङ लिम्बूजीको एकाडेमिक जर्नीको बारेमा र युएसए एकाडेमिक कल्चरको बारेमा। डाक्टर माराङज्यूले क्रिएट गर्नुभएको डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजीलाई प्र्याक्टिसमा कसरी ल्याउनु भएको छ, सिक्किमको लिम्बू एजुकेसन त्यहाँको युनिभर्सिटी र कलेजमा कस्तो हुनुपर्दछ र लोकल्ली र ग्लोबल्ली कसरी त्यहाँको एजुकेसनलाई पपुलर बनाउनु पर्दछ, साथै लिम्बू जातिहरूको कन्फ्लिक्ट्स र मिसअन्डरस्ट्यान्डिङको बारेमा आफूलाई कस्तो लागेको छ भन्दै डिस्कसन गर्नुभएको छ। आजको गेस्टहरू हुनुहुन्छ डाक्टर माराङ खवाङज्यू, जीएम सुब्बा र एसपी माङयोङ। उहाँहरूलाई स्वागत गरौँ। नमस्ते सेवारो। सेवारो। हाम्रो पद्मश्री बिबिङला सरको घर वासस्थानमा डाक्टर माराङ सर र हाम्रो श्री खर्कजोङ हजुरहरूको माझमा है हाम्रो भेटघाट भएको छ। हाम्रो माझमा अहिले पद्मश्री बिबिङला सर पनि हुनुहुन्छ। पहिला नेपालमा सरले कुन शिक्षा कुन चाहिँ हासिल गरेर अमेरिका जस्तो जग्गामा जानुभयो? ओके, क्वेसनको लागि धन्यवाद हैन। म चाहिँ अब नेपालमा चाहिँ एसएलसी पास गरेपछि चाहिँ मैले कलेज जाँदाखेरि कुनै पनि डिग्रीहरू चाहिँ क्याम्पसको एउटा रेगुलर विद्यार्थीको रूपमा चाहिँ मैले पढ्ने अवसर पाएको थिइनँ। त्यो चाहिँ एक चाहिँ मेरो बुवाको चाहिँ इन्कम थियो नि हैन, इन्डियाको पेन्सन वाला हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यति बेला पेन्सन बेचेको भन्ने चाहिँ भन्थे हैन। त्यसको मतलब उहाँले चाहिँ सर्टन अवधिको लागि चाहिँ उहाँको पेन्सन थोरै आउँथ्यो, अनि मलाई कलेज पढ्न चाहिँ त्यो इनफ हुँदैन थियो। त्यसले गर्दाखेरि चाहिँ एसएलसी पास अथवा क्लास 10 पास गर्ने बित्तिकै चाहिँ म चाहिँ गाउँकै स्कुलमा टिचिङ गर्थेँ, अनि कलेजमा चाहिँ मैले एडमिसन गरेको थिएँ। अनि गाउँमा पढाउने, अनि धनकुटा बजार अलमोस्ट एक दिनको जस्तो टाढा हुन्थ्यो। त्यति टाढा चाहिँ कलेजमा एडमिसन गरेर म पढ्ने गर्थेँ हैन। तर कलेज चाहिँ म रेगुलर रूपमा नै पास गर्थेँ, किनभने त्यहाँ टिचिङ गरेपछि पैसा हुन्थ्यो, अब पुस्तकहरू किन्ने पैसा हुन्थ्यो, अनि स्कुलमा चाहिँ 2-3 महिना छुट्टी हुन्थ्यो। त्यति बेला चाहिँ कलेजमा गएर चाहिँ म नोटहरू स्याहार्ने गर्थेँ क्या हैन। अनि त्यस्तै गरेर चाहिँ यो आइएड र बिएड चाहिँ मैले त्यसरी नै पढेँ। अनि बिएड पास गरेपछि चाहिँ एउटा ब्रिटिसले सपोर्ट गरेको स्कुलमा चाहिँ टिचिङ गरेँ 6 वर्ष। त्यहाँ गएर चाहिँ मैले इङ्ग्लिस बोल्न चाहिँ सिकेँ। त्यो इङ्ग्लिसमा बोल्न सिक्दाखेरि चाहिँ मेरो उमेर अराउन्ड 23-24 वर्षको चाहिँ थियो। त्योभन्दा पहिले चाहिँ इङ्ग्लिस बोल्नु मलाई आउँदैन थियो। अनि 6 वर्षको ड्युरेसनमा चाहिँ निकै इङ्ग्लिस चाहिँ मैले इम्प्रुभ गरेँ। अनि त्यही समयभित्र नै मैले एउटा प्राइभेट बिए पनि दिएँ इङ्ग्लिस लिटरेचरमा। अनि त्यस पछाडि चाहिँ आफू चाहिँ एकाडेमिकली
अलिकति स्ट्रङ भएको फिलिङ भएपछि चाहिँ म काठमाडौँमा म फेरि पढ्न गएँ। त त्यति बेला पढ्न जाँदाखेरि साथीहरूले भन्थे यो कति मूर्ख रहेछ भन्थे, किनभने गभर्मेन्टको स्यालेरी चाहिँ मलाई 1400 दिन्थ्यो होइन त्यो प्रोजेक्टमा काम गर्नुभन्दा पहिले। अनि प्रोजेक्टमा हामी जाँदाखेरि त्यो 9-10 हज़ार कति दिन्थ्यो क्या, धेरै पैसा हुन्थ्यो। अनि त्यति धेरै पैसा भएको पनि छाडेर गयो भन्थेन। तर मेरो चाहिँ के थियो भने एजुकेसन चाहिँ लिनुपर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता थियो। अनि म जहिले पनि त्यो चाहिँ जस्तो देवी थानतिर जाँदाखेरि त्यस्तो कल्चर हुन्थ्यो नि त होइन। अन्त मन्दिरतिर जाँदाखेरि चाहिँ जहिले पनि म के भन्थेँ भने म MA पास नगरी चाहिँ नमरौँ भनेर चाहिँ भन्थेँ क्या जहिले पनि। त्यति साह्रो मेरो चाहिँ MA को धोको हुन्थ्यो होइन। अनि त्यसले गर्दा चाहिँ मैले चाहिँ ब्याचलर डिग्री र एउटा MA चाहिँ पास गरेको थिएँ। अनि त्यस पछाडि चाहिँ एउटा प्राइभेट स्कुल खोलेको थिएँ होइन। तर अब त्यसको कन्टेक्स्ट छैन होइन। त्यसले गर्दाखेरि चाहिँ ब्याचलर डिग्री र मास्टर्स डिग्री सकेर अनि म चाहिँ US मा गएको थिएँ। र मास्टर्स डिग्री गर्दाखेरि पनि मलाई चाहिँ म चाहिँ के त भाइस प्रिन्सिपलको रूपमा चाहिँ एउटा स्कुलमा काम गर्थेँ। त्यहाँ चाहिँ होस्टेलमा पनि बिहान बेलुका पढाउनु पर्थ्यो। अनि दिउँसो चाहिँ स्कुलमा पढाउनु पर्थ्यो। अनि बिहान चाहिँ गएर चाहिँ के गर्नु पर्थ्यो भने एउटा सर्टन टाइम निकालेर चाहिँ कलेजमा गएर चाहिँ म MA पढ्थेँ होइन। त्यहाँ पनि म फुल टाइम विद्यार्थी हुनु पाएँ। जिन्दगीमा मैले SLC क्लास 10 पास गरेपछि फुल टाइमको रूपमा चाहिँ कलेज कहिले पनि पढ्नु मैले पाइनँ। अनि अमेरिकामा चाहिँ 2004 मा पढ्न गएँ। अनि अर्को मैले MA गरेँ होइन। त्यो MA गर्दाखेरि पनि मैले पढाउनु पर्थ्यो, पढाइ बापत मलाई पैसा दिन्थ्यो। अनि त्यो पाएको पैसाले चाहिँ मैले चाहिँ मेरो छोराछोरी मिसेस लगेको थिएँ। अनि म गएको थिएँ। अनि त्यसले चाहिँ हामीलाई चाहिँ खानु बस्थ्यौँ, तर खानेर बस्ने गर्थ्यौँ, तर धेरै गाह्रो हुन्थ्यो। अनि त्यस पछाडि पनि PhD चाहिँ मैले अर्को युनिभर्सिटीमा मैले पढ्ने मौका पाएँ। त्यहाँ पनि 2टा कोर्स पढाउने होइन, अनि फेरि पढ्ने क्या। अनि मलाई चाहिँ SLC पास गरेपछि चाहिँ फुल टाइम विद्यार्थी जिन्दगीमा कहिले पनि भएन। खालि पढाउने पढ्ने पढाउने पढ्ने होइन, त्यस्तो खालको चाहिँ जिन्दगी चाहिँ मैले बिताएँ। हजुर, सरको युनिभर्सिटीको छोटो एउटा सर्ट डिस्क्रिप्सन अलिकति हामी जान्न पाऊँ कि? म चाहिँ जस्तो मैले PhD चाहिँ 2010 मा सकेको थिएँ। त्यस पछाडि चाहिँ मैले अमेरिकामा त्यो युनिभर्सिटी चाहिँ भयङ्कर, मैले पढेको चाहिँ अलिक सानो युनिभर्सिटी हो। त्यस्तै 20,000 15,000 त्यस्तै 24,000 म्याक्सिमम् विद्यार्थी सङ्ख्या थियो। अनि म अहिले गएको ठाउँमा चाहिँ 52,000 हाराहारी विद्यार्थी सङ्ख्या छ। अनि त्यहाँदेखि चाहिँ हामी स्टाफ चाहिँ 6,000 जस्तो छौँ हामी होइन। एकदम ठुलो युनिभर्सिटी छ। अनि त्यो चाहिँ ल्यान्ड ग्रान्ट युनिभर्सिटी हो। मेरो युनिभर्सिटी चाहिँ गाडी चढेर बिहानभर घुमाउँदाखेरि पनि घुमिसकिँदैन होइन। त्यो चाहिँ हाम्रो हर्कजङ लिम्बुज्यू पोहोरको साल जानुभएको थियो होइन। उहाँले चाहिँ त्यो देखेर आउनुभयो। अनि उहाँलाई मैले मेरो लाइब्रेरी पनि लगेको थिएँ। युनिभर्सिटीको भयङ्कर ठुलो नै छ, संसारको अब हाई ऱ्याङ्किङ युनिभर्सिटीमध्ये एउटा युनिभर्सिटी हो होइन। त्यहाँ चाहिँ त्यस्तो ठाउँमा गएर एउटा पढाउन पाउनु भनेको मेरो लागि चाहिँ ठुलो अपर्च्युनिटी। चाहिँ 2014 को डिसेम्बरदेखि चाहिँ मैले चाहिँ नेपाल र यो इन्डियाको सिक्किममा चाहिँ आएर कन्स्ट्यान्टली चाहिँ मैले किनकि रिसर्च गर्न थालेँ र आफ्नो चाहिँ एउटा स्पेसली स्क्रिप्ट र राइटिङ सिस्टमहरू, त्यसको चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड कस्तो छ त, कहिले सुरु भयो होइन। अनि बिचमा चाहिँ के भयो त, कहिले चाहिँ त्यसलाई चाहिँ इन्भेन्ट गरियो अथवा कहिले चाहिँ त्यसलाई चाहिँ सुरु गरियो। अनि त्यसमा चाहिँ के खालको इन्टरभेन्सन, के खालको प्रब्लमहरू आयो, अनि अहिले चाहिँ फेरि कसरी त्यसलाई चाहिँ हामी सल्भ गरेर चाहिँ हामी हाम्रो राइटिङलाई अथवा हाम्रो स्क्रिप्टलाई, हाम्रो एकाडेमिक कल्चरलाई चाहिँ इन्स्टिट्युसनलाइज, त्यसलाई सेप गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ त भन्ने कुरा चाहिँ एरियामा चाहिँ म अहिले काम गर्दैछु। र मेरो अहिले त्यो बुक चाहिँ मेरो मोरले सिद्धिसकेको छ होइन। त्यहाँ चाहिँ सिक्किमको कुराहरू मैले साह्रै धेरै पाएको छु। अनि अर्को मेरो किताब चाहिँ याक्थुङ रेटोरिकल ट्रेडिसन अथवा लिम्बू रेटोरिकल ट्रेडिसन भन्ने बुकमा काम गर्दैछु। सरले एकदमै ठुलो काम गर्नुहुँदैछ है हाम्रो लागि। मलाई साह्रै इन्ट्रेस्टिङ लागेको, एकदमै इन्ट्रेस्टिङ त्यो टपिक मलाई साह्रै मन परेको थियो है। मैले त्यो सुन्नु बित्तिकै मलाई त्यो मनमा फिल है भइरहेको थियो। रिलिङ्किङ र लिङ्किङको कुरा सरले अलिकति त्यसको डिस्क्रिप्सन है सरले छोटकरीमा भनिदिनु भयो भने हामीलाई अझै
त्यो टपिक इन्ट्रेस्ट भएर जान्छ होला जस्तो लाग्यो। त्यो डिलिङ्किङ लिङ्किङ भनेको चाहिँ मैले आफै क्रिएट गरेको त्यो थ्योरी हो होइन। अनि त्यसलाई चाहिँ म डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज अथवा डिलिङ्किङ रिलिङ्किङ एन्ड लिङ्किङ पेडागोजी अथवा डिलिङ्किङ रिलिङ्किङ एन्ड लिङ्किङ अप्रोच भनेर भन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो स्पेसली मैले क्रिएट गरेको चाहिँ यो माइनोरिटी कल्चर इन्डिजिनस कल्चरहरूको लागि चाहिँ मैले क्रिएट गरेको हो होइन। अब त्यो चाहिँ मैले यता प्र्याक्टिसमा चाहिँ अहिले लिम्बू हाम्रो कल्चरलाई चाहिँ मैले हेरिराखेको छु। अनि संसारको जुनसुकै मुलुकहरूमा पनि रुलरहरूले होइन जुनसुकै मुलुकमा पनि रुलरहरूले त्यो माइनोरिटी कल्चरहरूलाई त्यहाँको इन्डिजिनस पिपलहरूलाई चाहिँ उनीहरूले जहिले पनि कोलोनाइज गरेको हुन्छ। किनभने उनीहरूमा आर्म्ड फोर्स हुन्छ होइन। आर्म्ड त्यो पुलिसहरू हुन्छ आर्मीहरू हुन्छ उनीहरूसँग पैसा हुन्छ उनीहरूको स्टेटको प्रत्येक रिसोर्सहरू चाहिँ उनीहरूले कन्ट्रोल गर्छ र त्यसलाई चाहिँ उनीहरूले मिसयुज गरेर चाहिँ त्यहाँ भएको माइनोरिटीहरूलाई चाहिँ होइन तर्साएर हुन्छ कि होइन तिनीहरूलाई चाहिँ पक्रेर हुन्छ कि टर्चर गरेर हुन्छ कि मारेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि अब त्यस्तो खालको एक्जाम्पलहरू तपाईँ सिक्किममा बस्ने मान्छेहरूको लागि तपाईँहरूको लागि चाहिँ हाम्रो भुटियाहरूले गरेको हिस्ट्रीमा हेर्नुहोस्। हामी नेपालमा बस्ने मान्छेहरूले चाहिँ हामी चाहिँ के त भनेपछि यो खस आर्यनहरूले गरेको त्यो अत्याचार एट्रोसिटीहरूलाई हेरेर पनि भन्न के अरे एक्जाम्पल लिन सक्नुहुन्छ। अमेरिकामा हो भने चाहिँ तपाईँ गोरेहरूले त्यहाँको नेटिभ अमेरिकनहरूलाई चाहिँ होइन पुरा अब चाहिँ उनीहरूको चाहिँ एकदम अब हत्या गरेर मारेर होइन एकदम एक दुईजनामा हातेर क्या पुरा चाहिँ ठुल्ठुलो सङ्ख्यामा त्यो अब तपाईँ हामीलाई मारेनन् मात्रै क्या र तपाईँ हामीलाई चाहिँ जेलमा मात्रै राखेनन् क्या तपाईँ हाम्रो भाषा पनि नष्ट गर्दै हाम्रो मुन्दुम पनि नष्ट गर्दै होइन। अनि चाहिँ तपाईँको चाहिँ नेपालमा 1774मा त्यस्तो भयो होइन। तर अनि पछि गएर चाहिँ 1846 सालमा चाहिँ यो जभान सिंह लिम्बू च्याङ्ग्रे सिंह फेदाङमा होइन तपाईँको रणध्वज र जितमोले लेख्दाखेरि हाम्रो धर्म के हो बुझेको छैन हाम्रो संस्कृति भनेको के हो बुझेको छैन भनेर उनीहरूले भन्छन् क्या। त्यो भनेको चाहिँ 70-72 वर्षको दौरानमा सबै कुरा चाहिँ बिर्सिसकेको हुन्छ र त्यति बेला पनि त्यस पछाडि अब अहिले चाहिँ 1990 भनेको अब 250 को हाराहारीमा सम्म चाहिँ हाम्रो खस आर्यनहरूले चाहिँ नेपालमा चाहिँ दबाएर हामीलाई राखे होइन। अनि हामीले चाहिँ आफ्नो भोइसलाई रेज गर्न पाएनौँ। हाम्रो दिमागलाई के भन्दा कि पिन्जडामा राख्दै हाम्रो दिमागलाई केजिङ गर्दै क्या अनि हाम्रो दिमागलाई यसरी उनीहरूले चाहिँ प्रोग्रामिङ गर्दै कि हामी चाहिँ मान्छे हेर्दा लिम्बू तर व्यवहारमा के त क्षेत्री बाहुन होइन त्यस्तो खालको हामीलाई चाहिँ बनाए। हामी चाहिँ तपाईँ हामी यहाँ चाहिँ अहिले लिम्बू दाजुभाइ जम्मा भएर बसेको छौँ तर हामीलाई के बनाए त हाम्रो खस आर्यन साथीहरूले भने कि नेपालीमा बोल्ने बनाए। हामी किन अहिले नेपालीमा चाहिँ हामी तपाईँहरूसँग चाहिँ हाम्रो अडियन्ससँग बोल्दैछौँ भने कि अब हामी चाहिँ नेपाली भनेको सुपिरियर ल्याङ्ग्वेज हो। नेपाली भनेको चाहिँ अब अरूसँग कन्ट्याक्ट गर्ने ल्याङ्ग्वेज हो। इभन कि लिम्बूले बोल्दाखेरि र लिम्बूले त्यो उदिन आमा बाउसँग बोल्दाखेरि पनि यो भाषा युज गर्ने चाहिँ त्यतिसम्म चाहिँ हामीलाई चाहिँ के त त्यो हाम्रो दिमागलाई प्रोग्रामिङ गर्दै हाम्रो दिमागलाई त्यसरी केजिङ गर्दै हाम्रो सोल नै के त भनेपछि आत्मा नै क्षेत्री भवन बनाइयो क्या होइन। दिमाग क्षेत्री भवन बनाइयो बडी क्षेत्री भवन बनाइयो एक्टिङ गर्दा क्षेत्री भवन खालको बनाइयो। त्यही कुरालाई चाहिँ हामीले के त अब डिलिङ गर्ने त्यसलाई चाहिँ डिनेचरलाइज गर्ने होइन त्यसलाई चाहिँ अनलर्न गर्ने। कसरी चाहिँ अनलर्न गर्ने त हामीले त त्यसलाई लर्निङ त हामीले उनीहरूले प्रोग्राम गरेको आधारमा 250 वर्ष हुँदाखेरि हामीले त्यसलाई मात्रै पर्स्यु गऱ्यौँ। तर अहिले चाहिँ हामीले के त त्यसलाई चाहिँ कसरी डिलिङ गर्ने होइन कसरी चाहिँ अनलर्न गर्ने कसरी डिलर्न गर्ने अनि रिलिङ्किङ भनेको चाहिँ हामी चाहिँ अब याक्थुङबाहरू चाहिँ कसरी चाहिँ हामी चाहिँ सुसुबा लिलिमहरूको चाहिँ कल्चरलाई चाहिँ हामीले चाहिँ एक्सप्लोर गर्ने र उनीहरू जस्तो हुने अथवा कसरी हामीले चाहिँ सावायादाङको एउटा नलेज थियो एउटा कल्चरल प्र्याक्टिस थियो होइन त्यस्तो खालको चाहिँ हामी उनीहरूको मुन्दुम रेटोरिक थियो मुन्दुमको एउटा कल्चर थियो त्यो हामी कसरी हुने त भने चाहिँ त्यो रिलिङ्किङले भन्छ होइन। अनि त्यस पछाडि चाहिँ अथवा हाम्रो याक्थुङहरूको होइन हामी भन्छौँ 10 लिम्बू भनेर भन्छौँ हामी त्यो खालको कल्चरलाई चाहिँ हामी कसरी चाहिँ पर्स्यु गर्ने त भन्छौँ त्यसलाई चाहिँ के त त्यसलाई रिलिङ्किङ भनेर भन्छु होइन। अनि त्यस पछाडि चाहिँ लिङ्किङ पार्ट भनेको चाहिँ हाम्रो होइन पिता पुर्खाहरू अब धेरै विद्वान थिए होइन उनीहरू चाहिँ अब
ऋषिमुनिभन्दा ठुला थिए उनीहरू। अब उनीहरूले बनाएको मुन्दुमहरू, प्रत्येक मुन्दुमहरू अघि मलाई चाहिँ बिबी मुरिङला दाइले पनि एउटा मुन्दुमहरू मलाई भन्दै हुनुहुन्थ्यो, त्यस्तो मुन्दुम कसले बनायो? हाम्रा जति मुन्दुमहरू छ नि, यति धेरै हाम्रो याक्तुङहरू यति धेरै विद्वान थिए, त्यो विद्वानत्व होइन खालको चाहिँ नलेजलाई चाहिँ अहिलेको 21st सेन्चुरीको पर्सपेक्टिभमा चाहिँ स्टडी गरेर त्यसलाई एक्सप्लोर गरेर त्यसमा जम्मै हामी चाहिँ चुम्लुङमा चाहिँ जम्मा भएर चुम्लुङमा बसेर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ के अरे निचोडमा कन्क्लुजनमा आएर चाहिँ के त डकुमेन्ट सबै कुरालाई डकुमेन्ट गर्ने, लेख्न सक्ने लेख्ने होइन। जस्तो अब म भन्छु, अब म चाहिँ एउटा एक्टिभिस्ट हो होइन, मैले लेखेको कुराहरू जम्मै एउटा प्रोग्रेसिभ स्टाइलको हुन्छ। मेरो चाहिँ लिट्रेचर होइन, मेरो चाहिँ लिट्रेचरमा चाहिँ प्रायः जस्तो कहिले चाहिँ फ्यान्टासीको कुराहरू पनि हुनसक्छ, त्यसलाई चाहिँ इन्डिरेक्टली भन्ने हुन्छ। तर चाहिँ के हुन्छ, म इन्डिरेक्टली भन्दैन, एकदम डिरेक्टली भनेर विथ एभिडेन्स ल्याएर त्यस्तो खालको लेख चाहिँ हामी रेटोरिकलले चाहिँ हामी गर्ने गर्छौँ। अनि त्यस्तै चाहिँ अब मुन्दुम जनाले मुन्दुम चाहिँ डकुमेन्ट गर्ने, डकुमेन्ट गर्दाखेरि लेख्ने अथवा त्यसलाई चाहिँ भिडियो बनाउने अथवा त्यसलाई चाहिँ साउन्डमा रेकर्ड गर्ने होइन, त्यस्तो खालको चाहिँ गरेर अहिले लिङ्किङ भनेको चाहिँ अहिले 21st सेन्चुरीको मान्छेले चाहिँ पहिलेको हाम्रो याक्तुङहरूको त्यो नलेजलाई, मुन्दुम रेटोरिकलाई, हाम्रो कल्चरलाई होइन, हाम्रो सिभिलाइजेसनलाई चाहिँ यो पर्सपेक्टिभ भनेको किन हामी त 14th सेन्चुरीको लिम्बू जस्तो अहिले बोल्न सक्दैनौँ, हामी त 10th सेन्चुरीको लिम्बूको त त्यो प्र्याक्टिस त हामी त थाहा नै छैन, गर्नै सक्दैनौँ। तर हामीले त्यसलाई चाहिँ रिसर्च गरेर त्यसलाई एक्सप्लोर गरेर त्यसलाई फाइन्ड आउट गरेर होइन चाहिँ हामीले चाहिँ हाम्रो फ्युचर जेनेरेसन जुन अहिले चाहिँ 100 वर्षपछि जन्मिन्छ, 200 वर्षपछि जन्मिन्छ, 500 वर्षपछि जन्मिन्छ, 1000 वर्षपछि जन्मिन्छ, 2000 4000 वर्ष जन्मिन्छ, त्यो जेनेरेसन मान्छेको लागि चाहिँ के गर्नु पऱ्यो भनेदेखि डकुमेन्ट गरेर हामी चाहिँ त्यसलाई चाहिँ लिङ्क गर्नु पऱ्यो। पहिलेको पास्ट हामी ब्रिज पुल र फ्युचर जेनेरेसनलाई के त हामीलाई त्यसलाई चाहिँ जोडिदिनु पऱ्यो। त्यसलाई चाहिँ म के भन्छु भने लिङ्किङ मेथोडोलोजिज भन्छ, त्यसलाई चाहिँ डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज भन्छु। अर्को मेरो लिङ्किङ मेथोडोलोजिजको अर्को सेकेन्ड पार्ट चाहिँ के हुन्छ भने संसार चाहिँ लिम्बू कम्युनिटी मात्रै हाम्रो अरू बाह्य तत्त्व, खस आर्यन तत्त्व अथवा भोटिया तत्त्व अथवा यहाँको तपाईँको शासन गर्ने शासकहरूको एउटा तत्त्व होइन ले चाहिँ हामीलाई चाहिँ पिस पारिरहेछ होइन। त्यो हाम्रो चाहिँ अनि के भन्दा कि हाम्रो लिम्बू कम्युनिटीभित्र नै के भन्छ भने हामीलाई त्यहाँ बस्नुको लागि एकदम अनसेफ फिलिङ भइरहेछ। हामीभित्र हामी आफ्नै घरमा चाहिँ के भन्दा कि हामी होमलेस भइरहेको छ कि, किनभने साथीसँग कुरा मिल्दैन, दाइ भाइसँग कुरा मिल्दैन, फुनेसासँग कुरा मिल्दैन होइन। अनि इनिमिटी त्यहीँ निस्किरहेछ लोकल कन्टेक्स्टमा। ग्लोबल कन्टेक्स्टमा हो भने एउटा ठुलो एउटा मुलुकले सानो मुलुकलाई हेपेर सानो मुलुककोहरू या ठुलै मुलुकको मान्छेहरूको बिचको पनि एउटा इन्टरप्रिटेसन, एउटा एनालिसिस, एउटा अन्डरस्ट्यान्डिङको आधारमा के हुँदा कि एकले अर्कालाई चाहिँ अट्याक गरिराखेका छन्, बम पड्काउने होइन। तपाईँले मान्छेहरू ठुलो म्यासिभ ठुलो नम्बरमा मान्छेहरू मार्ने होइन, त्यस्तो खालको भइरहेछ। भोलि चाहिँ यहाँ चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ धर्मयुद्ध हुन्छ, यहाँ जातीय युद्ध हुन्छ, यहाँ रेसियल युद्ध हुन्छ, त्यहाँ चाहिँ तपाईँको अब करोडौँ मान्छेहरू चाहिँ हाम्रो सन्तानहरू मर्न सक्छन्। त्यसले गर्दा चाहिँ मेरो लिङ्किङले के भन्छ भने लिङ्किङ अप्रोचले अघिको लिम्बूको थियो, तर अर्को लिङ्किङले के भन्छ भने संसारको हामी ह्युमन बिङहरू चाहिँ ग्लोबल सिटिजन हौँ। ग्लोबल भनेको ग्लोबल एउटा कम्युनिटी छ, त्यो भनेको हाम्रो घर हो होइन। र हामी त्यसको चाहिँ के त मेम्बरहरू हौँ। जस्तो भन्ने म नेपालको मान्छे अमेरिका बसेको छु, म चाहिँ न त नेपाली सिटिजन हो न त अमेरिकन सिटिजन हो होइन। म के हो त भने ग्लोबल सिटिजन हो। त्यसले गर्दा कि द वर्ल्ड इज बिङ अ वर्स प्लेस टु लिभ इन होइन। र वी कलेक्टिभली हेभ टु मेक द वर्ल्ड अ बेटर प्लेस टु लिभ इन भनेपछि चाहिँ त्यो पनि हामी सबै जातिका विभिन्न रङका होइन, विभिन्न चाहिँ जेन्डरका मान्छेहरू चाहिँ एक भएर चाहिँ एक अर्कालाई त लिङ्किङ गर्नुपर्छ भनेर भन्छ। तर लिङ्किङमा चाहिँ के भन्छ भने गोराले हामी जस्तो कलरवालालाई होइन, अब चुच्चेले थेप्चेलाई होइन, छोरा मान्छेले छोरी मान्छेलाई चाहिँ पेलेर होइन कि हामी चाहिँ नेगोसिएट गरेर उनीहरूले हामीलाई 100,000 वर्षसम्म चाहिँ हामीले उनीहरूले हेपेर राखेको थिए। तर अब आउने समाज चाहिँ हामीले चाहिँ के अरे डेमोक्रेटिक बनाउनुपर्छ, त्यो चाहिँ रिप्रेजेन्टेसन हुनुपर्छ होइन, सबै मान्छे आँट्नुपर्छ। र त्यो चाहिँ के त भनेदेखि त्यो चाहिँ डेमोक्रेटिक हुनु पऱ्यो।
त्यो रिप्रेजेन्टेसन हुनु पऱ्यो, त्यहाँ चाहिँ इन्क्लुसिभ हुनु पऱ्यो, सबैलाई इन्क्लुड गरेर चाहिँ एउटा बेटर चाहिँ एउटा के त ग्लोबल कम्युनिटी बनाउनुपर्छ। त्यहाँ सबैको अधिकार इक्वल हुनुपर्छ। उनीहरूले हामीलाई चाहिँ अन्याय अत्याचार गरेका छन्, जसले हामीलाई गरेको छ, अरू माइनोरिटी कल्चरलाई गरेको छ, उनीहरूले माफ माग्नुपर्छ र हामी चाहिँ दाजुभाइ जस्तो भएर चाहिँ हामी के त यो वर्ल्डमा चाहिँ एक्जिस्ट हुनुपर्छ भन्ने चाहिँ मेरो त्यो एउटा थ्योरी हो। त्यो चाहिँ एउटा एक्जाम्पलमा चाहिँ लिम्बू ल्याएको छु, तर अहिले चाहिँ ग्लोबल कन्टेक्स्टमा हामी सबै हो, किनभने अर्को त पृथ्वी पनि धेरै पुरानो हुँदै जाँदैछ होइन, त्यसले एक दिन यो नष्ट हुन्छ। त्यो नष्ट हुनुभन्दा पहिले हामी सबै वर्ल्डका ग्लोबल सिटिजनहरू चाहिँ एक भएर चाहिँ कुन स्पेसमा जाने, कहाँ जाने, सँगसँगै चाहिँ एक भएर चाहिँ काम गरेर चाहिँ होइन लडेर अथवा बुद्धि खियाएर चाहिँ कहाँ जानुपर्ने हो त्यसमा चाहिँ हामीले एकतासँगै काम गरेर जानुपर्छ। यहाँ चाहिँ सुपेरियर इन्फेरियरको होइन त्यो खालको चाहिँ कन्सेप्ट ल्याइयो भने चाहिँ के भन्दा कि हामी सबैको डिस्ट्रक्सन हुन्छ। त्यसले गर्दा त्यो चाहिँ लेस गिभ अप एन्ड लेस वर्क इन डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज भनेर चाहिँ मैले भनेको। त्यहाँ चाहिँ हामीलाई रुल गर्नेको पनि डिस्ट्रक्सन हुन्छ, हाम्रो पनि डिस्ट्रक्सन हुन्छ, तर बेलामा चाहिँ हामी के त एक भएर लिङ्क जस्तो एउटा चेनमा हुन्छ नि, प्रत्येक लिङ्कको चाहिँ उत्तिकै भ्यालु हुन्छ। एउटा सानो लिङ्क चाहिँ चुट्यो भने के हुन्छ भने इन्टायर लिङ्कले के त कामै गर्दैन। सिपलाई तान्नु पऱ्यो भने होइन, हार्बरमा तान्नु पऱ्यो भने बिचको एउटा लिङ्क चुट्यो भने के हुन्छ भने त्यो सिपलाई के त त्यो तारै चुटेर गयो, त्यो साङ्लै नै चुटेर गयो। त्यसले गर्दा हामीलाई चाहिँ लिम्बू भनेर हेप्लान, काले भनेर हेप्लान, मुस्लिम भनेर हेप्लान होइन, तर त्यो एउटा लिङ्कले त्यो एउटा सिस्टमले काम गरेन भने के त इन्टायर वर्ल्ड नै खत्तम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो थ्योरी चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ लोकल र ग्लोबल कन्टेक्स्टमा यो मेरो चाहिँ एउटा आह्वान छ, सबैलाई मेरो आह्वान हो। यो चाहिँ मेसेज हो। हजुर, अर्को कुरा सरले अघि भन्नुभएको थियो युएसएको स्टुडेन्टहरूको कुरा है, अन्त के भन्छ त्यसको मतलब हाम्रो एज अ है लिम्बू कम्युनिटी, लिम्बूको कुरा गर्नुपर्दा है हाम्रोमा त्यसको मतलब हामीले आइडेन्टिटीहरू हाम्रो सबै प्रिजर्भ गर्नु पऱ्यो है, अनि प्रिजर्भ गरेर राख्नु पऱ्यो। हाम्रो ल्याङ्ग्वेज कल्चर सबै कन्जर्भ गर्नु पऱ्यो होइन सर, गर्नु पऱ्यो। अन्त युएसएमा त्यसको कन्टेक्स्टमा है युएसएमा कस्तो छ, युएसएको पिपल्सहरूको है युएसएको सिटिजन्सहरूको त्यही छ, युएसको पनि त्यही छ होइन। उनीहरू युएसमा त अब हुन त त्यहाँ अझै पनि इडियोलोजी चाहिँ हामी सेतहरू चाहिँ ठुलो हौँ भन्ने खालको कन्सेप्ट छ होइन। त्यसलाई चाहिँ गभर्मेन्टले इन्ट्रोड्युस रिकगनाइज गर्नुपर्छ र एकाडेमिक इन्स्टिट्युसनहरूमा त्यसलाई चाहिँ के त प्र्याक्टिसमा ल्याउनु पऱ्यो। त्यो पढाइ हुनु पऱ्यो, त्यसको चाहिँ एक्सर्साइज हुनु पऱ्यो, त्यसको डिबेट हुनु पऱ्यो, त्यसको डिस्कसन हुनु पऱ्यो, त्यसको चाहिँ कन्क्लुजन आउनु पऱ्यो। त्यो खालको चाहिँ अब अमेरिकामा छैन भन्दा छ भन्दा छैन पनि, किनभने अझै पनि एङ्ग्लो वाइट सेन्ट्रिक एङ्ग्लो सेन्ट्रिक छ, अझै पनि वाइटहरूको चाहिँ त्यहाँ डोमिनेसन नै पाइन्छ त्यहाँ पनि होइन। त्यसले गर्दा तर के छ भने त्यहाँको माइनोरिटीहरूलाई चाहिँ अध्यापन गर्ने क्रममा चाहिँ एकाडेमिक स्पेस चाहिँ एउटा स्ट्रगल गर्ने स्पेस भएको छ। त्यहाँ हामी चाहिँ वाइटहरूको सिधै विरोध गर्छौँ, तर वाइटले नै पढाइराखेको हुन्छ। वाइटहरूको हामी सिधै विरोध गर्छौँ, तर वाइट नै त्यहाँ विद्यार्थी हुन्छ क्या। तर त्यो चाहिँ ब्याचलर लेभलसम्म हुँदैन त्यो, किन ब्याचलर लेभलको विद्यार्थीले बुझ्दैन। त्यो चाहिँ एमए र पिएचडी लेभलमा चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ गरिन्छ होइन। अनि त्यो सब्जेक्ट म्याटर नबुझ्ने गोराहरू चाहिँ उनीहरू चाहिँ चित्त दुख्छ होइन। यहाँ जस्तो हामीले चाहिँ भोटेहरूको र छेत्रीवनको कुरा गर्दाखेरि चाहिँ उनीहरूलाई चित्त दुख्छ नि, साह्रै चित्त दुखायो भने त्यो चित्त दुखाउने होइन कि, त्यो भनेको चाहिँ एकाडेमिक डिस्कसन हो त्यो भनेको होइन। एकाडेमिक डिस्कसन र चाहिँ रियल र अथवा पोलिटिकल अथवा तपाईँ पपुलर कल्चरको डिस्कसन भनेको चाहिँ धेरै फरक कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मोर डेमोक्रेटिक छ, त्यो कुरा गर्नलाई ओपन छ। तर पनि के छ भने त्यहाँ ब्ल्याकहरूको राइट्सको बारेमा कुरा हुन्छ, ल्याटिनोको बारेमा कुरा हुन्छ होइन। त्यहाँदेखि तपाईँको अब त्यहाँ बसेका स्पेसली तिनीहरूको बारेमा चाहिँ कुरा हुन्छ क्या। तर त्यहाँ चाहिँ नेटिभ अमेरिकनहरूको चाहिँ कुरा हुँदैन। जस्तो अब त्यहाँ नेटिभ अमेरिकन स्टुडेन्टहरू त्यही बसेको हुन्छ होइन। अनि चाहिँ अब त्यहाँ तपाईँको चाहिँ म नेपाली इन्डिजिनस स्कलर त्यही बसेको हुन्छु। उनीहरूले चाहिँ माइनोरिटीको कुरा गऱ्यो भने कि त काले हुन्छ कि त हिस्प्यानिक हुन्छ होइन। त्यसले गर्दा अरू कुराले के त उनीहरूको एउटा
कल्चरल अथवा एकाडेमिक चाहिँ के भन्दा ब्लाइन्ड स्पोट हुन्छ कि हामीलाई देख्दैनन् क्या। म त्यहीँ चाहिँ अब विद्यार्थीहरूको प्रोफेसरहरूको कुराहरू चाहिँ हामी कुरा हुँदाखेरि चाइनाको कुरा हुन्छ, चाइनिज विद्यार्थीको कुरा हुन्छ, इन्डियन विद्यार्थीको कुरा हुन्छ, इन्डियन प्रोफेसरको कुरा हुनसक्छ, कल्चरको कुरा हुन्छ, तर नेपालीको कुरा हुँदैन, लिम्बूको कुरा हुँदैन। किनभने हाम्रो कल्चरै त्यसरी डेभलप भएको छ कि हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा के हुन्छ कि ब्लाइन्ड स्पोट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के त हामीले रियल देख्नुपर्ने कुराहरूलाई हामी देखिराखेका छैनौँ क्या। त्यसलाई चाहिँ मैले चाहिँ एउटा थ्योरीको रूपमा डेभलप गर्नु खोज्दैछु। त्यसलाई चाहिँ भन्छ कता वा मिक्ट्याप ट्याप क्या। त्यो चाहिँ फेरि इङ्ग्लिसमा ट्रान्सलेट गर्ने होइन मैले। कोठेमा तिमीहरूले त्यो गोराहरूले अर्को कल्चरलाई हेर्ने तरिका, बाहुन क्षेत्रीले अर्को कल्चरलाई हेर्ने तरिका, भोटेहरूले अर्को कल्चरलाई हेर्ने तरिका चाहिँ के हुन्छ भने कता वा मिक्ट्याप ट्याप छ क्या। उनीहरूले के त्यसले चाहिँ उनीहरूले छेकिरहेछ क्या, देखे पनि नदेखे जस्तो गर्छन् होइन। त्यस्तो खालको अब हामीले पनि रिसर्च गरेर हेर्दाखेरि चाहिँ होइन हामीलाई पनि त्यो कता वा मिक्ट्याप ट्याप जस्तो हुने क्या। त्यसले गर्दा त्यो पनि म मेरो रिसर्चहरूमा चाहिँ युज गर्ने चाहिँ मैले विचार गर्दैछु शब्दहरू। त्यस्तो छ मेरो। हाम्रो लिम्बू जातिको कुरा गर्नुपर्दा लिम्बू अहिलेको जेनेरेसनहरू चाहिँ अब कस्तो खालको हुनुपर्ने रहेछ र यो वर्ल्डमा ग्लोबल सिनेरियोमा ग्लोबल वर्ल्डमा एक्जिस्ट हुनुको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भनेर लास्ट अन्तिम सरले अलिकति यसको कस्तो खालको मेसेज दिनुहुन्छ है हाम्रो युथहरूलाई, यङ्स्टरहरूलाई, जेनेरेसनलाई? तपाईँको कस्तो हुन्छ भने हामी जुन लोकलमा काम गर्छौँ नि होइन, त्यो नै ग्लोबल हो। किनभने किन ग्लोबल हुन्छ भने लोकल चाहिँ अटोमेटिकली ग्लोबल चाहिँ हुँदैन होइन। त धेरै मान्छेले ग्लोबल र लोकलको चाहिँ त्यो डिमार्केसनै हुँदैन भनेर भन्छ होइन। यो लोकल नै ग्लोबल हो भनेर भन्छ। तर पनि यहाँको कुरालाई अमेरिकामा पुर्याउनु, यहाँको कुरालाई चाहिँ न्युजिल्यान्ड पुर्याउनु, यहाँको कुरा क्यानाडा र तपाईँको अथवा इथियोपिया पुर्याउनु अथवा जापान पुर्याउनु, कोरिया पुर्याउनु चाहिँ त्यतिकै हुँदैन होइन। त हामीले के गर्नु पऱ्यो भने हामीले चाहिँ टेक्नोलोजी युज गर्नु पऱ्यो, सोसल मिडिया युज गर्नु पऱ्यो। तर त्योभन्दा धेरै के भने कि प्रत्येक इन्डिजिनस पिपलहरूले कुनै न कुनै खालको एउटा स्पेसलाई अकुपाई गरेर बसेको छ होइन। र उनीहरूले के गर्नु पऱ्यो भने सिक्किममा जस्तो तपाईँको अर्ग्यानिक एउटा चाहिँ स्टेट भनेर चिनिन्छ नि। र त्यस्तो खालको चाहिँ एउटा कन्सेप्ट चाहिँ मेरो एउटा ड्युटी हो कि मेरो घरलाई मैले प्रोटेक्ट गर्नुपर्छ, प्रिजर्भ गर्नुपर्छ, मेरो कम्युनिटीलाई मैले चाहिँ सेभ गर्नुपर्छ, त्यसलाई चाहिँ मैले प्रिजर्भ गर्नुपर्छ होइन। र मेरो स्टेटलाई चाहिँ मेरो आफ्नै मेरो घर हो, यो मेरो स्टेट छैन भने म छुइनँ भन्ने खालको कन्सेप्ट लिनुपर्छ। र सबैले त्यही हिसाबले प्रत्येक स्टेटको मान्छेले त्यसरी गयो भने चाहिँ त्यो देश बनेर जान्छ। र त्यही देश नै त्यस्तो हुँदै गयो भने त्यो रिजन त्यस्तो हुन्छ। र त्यसले के गर्छ भनेदेखि एउटा ग्लोबल्ली नै के त एउटा चेन्जेस आउँछ। तपाईँको चाहिँ अब यो सिक्किमको अर्ग्यानिक स्टेटको कन्सेप्ट र त सिक्किमको एउटा सरसफाइ, एउटा एजुकेसन सिस्टम र एउटा गभर्नेन्सलाई हेर्ने भने संसारको एउटा मोडल भएको छ। र तपाईँहरूलाई अब थाहा भए पनि नभए पनि तपाईँहरू चाहिँ एउटा ग्लोबल्ली एउटा कन्ट्रिब्युटिङ तपाईँको के त एउटा मेम्बर हो। जस्तो तपाईँहरूले चाहिँ गरेको कामहरू चाहिँ संसारमा एउटा एक्जाम्पल हुन्छ। जस्तो अब यहाँ जस्तो विद्वानहरू जस्तै अब त लिङ्ग्विस्टहरू भनौँ न, हाम्रा पद्मश्री अवार्डी चाहिँ बिबी मुलिङलाकै कन्सेप्टको कुरा गर्ने हो भने अथवा तपाईँहरूको एउटा इन्टायर लिम्बू कल्चर तपाईँको डिभोसन हेर्ने हो भने 1960s यहाँ चाहिँ एउटा सामान्य 1-2 क्लास चाहिँ पढ्ने अनुमति चाहिँ तपाईँको भुटिया राजा र क्विन होपले चाहिँ दिएको थियो होइन। त्यो चाहिँ पछि गएर चाहिँ 70s चाहिँ अब पद्मश्री अवार्डी बिबी मुलिङलालाई चाहिँ अब टेक्स्ट बुक लेख्ने चाहिँ एउटा अपर्च्युनिटी दिइयो। किनभने उहाँको एउटा भाषा र एउटा चाहिँ राइटिङको चाहिँ उहाँ एक्सपर्ट हुनुहुन्थ्यो। र त्यो पाउनुभन्दा पनि पहिले पनि उहाँलाई मैले धेरैचोटि इन्टरभ्यू लिएको आधारमा चाहिँ धेरै अनुभवहरू थियो, कसरी पढाउने विद्यार्थी, कसरी ट्रेन गर्ने। अघि पनि भन्दै हुन्थ्यो ड्रामा थ्रु, म्युजिक थ्रु, एक्सन थ्रु होइन। उहाँलाई थाहा थियो। त्यसले गर्दा उहाँलाई चाहिँ एकदम राइटली चाहिँ हाम्रो चाहिँ अब अफिसरहरूले चाहिँ उहाँलाई सेलेक्ट गरेको थियो। र उहाँले चाहिँ अब अथवा तपाईँहरूले चाहिँ अब 70s सुरु गरेर तपाईँको अहिलेसम्ममा चाहिँ तपाईँको ग्रेजुएट स्कुल MA र तपाईँको PhD पढाउने तत्परतामा तपाईँहरू हुनुहुन्छ। तर त्यो चाहिँ कहाँ त भनेको सिक्किममा चाहिँ सम्भव भयो होइन। त्यो भनेको तपाईँहरू के भनेको एउटा ग्लोबल्ली एउटा रिकग्नाइज तपाईँहरू चाहिँ के भन्दा एउटा मेम्बरहरू हो। तपाईँहरूलाई थाहा नहुनसक्छ
तर त्यो कुरा चाहिँ के हुन्छ कि हामी जस्तो म जस्तो अथवा तपाईँ जस्तो एउटा मान्छेले चाहिँ एउटा ग्लोबल्ली एउटा चाहिँ रिकग्नाइज हुने एउटा भाषामा अथवा ग्लोबल्ली एउटा पपुलर भाषामा चाहिँ लेखेर हामीले चाहिँ त्यसलाई चाहिँ के त अरू ग्लोबल कम्युनिटीसँग सेयर गऱ्यौँ भने चाहिँ त्यहाँको इथियोपियामा बस्ने माइनोरिटीहरूले पनि हामी पनि सिक्किममा भएको जस्तो गरेर चाहिँ 2-4 दशकमा चाहिँ आफ्नो भाषालाई इन्स्टिट्युसनलाइज गरेर एमए र पिएचडीसम्म पढाउन सक्ने रहेछौँ है होइन। तपाईँको चाहिँ त्यस्तै चाहिँ हङ्गेरीमा बस्ने पढाउन अब त्यहाँदेखि तपाईँको चाहिँ अब तपाईँ भनौँ न अब न्युजिल्यान्डमा बस्ने न्युजिल्यान्डमा अलरेडी नै छँदैछ होइन। तपाईँको चाहिँ अब त्यस्तै चाहिँ भनौँ न बर्मामा बस्ने होइन, तपाईँ चाहिँ भियतनाममा बस्ने, चाइनामा बस्ने अर्को माइनोरिटीले चाहिँ के थाहा पाउँछ भने सिक्किम चाहिँ एउटा एक्जाम्पल रहेछ है। तर के गर्ने त्यो मेसेज चाहिँ हामीले के त थ्रो गर्नु पऱ्यो, थ्रो गर्नु पऱ्यो। त्यसले थ्रो गर्ने मान्छेहरू पनि चाहिन्छ र त्यही नै हो क्या तपाईँको लोकल र ग्लोबल कन्टेक्सका त्यो कुराहरू र लोकललाई चाहिँ ग्लोबलाइज गर्ने र ग्लोबलको कुरा चाहिँ लोकलमा ल्याउने प्रायः जस्तो भन्छ नि होइन। जस्तो एक्ट लोकली थिङ्क ग्लोबली भन्छ नि होइन। त्यसले नै हामी एउटा ग्लोबल एउटा चाहिँ एकदम कन्ट्रिब्युटिङ मेम्बरको रूपमा चाहिँ हाम्रो सिक्किमे लिम्बूहरूलाई चाहिँ म पाउँदछु र हाम्रो नेपालमा बस्ने लिम्बूहरू र आसामतिर अथवा नन सिक्किममा बस्ने सिक्किमेतर यहाँ चाहिँ बस्ने लिम्बूहरूले पनि यो थाहा पाउनुपर्छ कि सिक्किममा एउटा एक्जाम्पल दिने लायकको चाहिँ काम भएको छ। त्यो चाहिँ ग्लोबल्ली त्यति धेरै ऱ्यापिडली चाहिँ कहीँ पनि त्यस्तो काम भएको हुँदैन। त्यसले गर्दाखेरि सिक्किमको लिम्बूहरू र सिक्किमको एकाडेमिक इन्स्टिट्युसनहरूको चाहिँ अथवा राइटिङ सिस्टमहरूको होइन चाहिँ विरोध गरेर बस्नु भन्दाखेरि पनि त्यसलाई चाहिँ कसरी अनुसरण गर्नुपर्छ र कसरी हामी चाहिँ त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चाहिँ मनमा राखेर हाम्रो भाषा साहित्य संस्कृतिलाई चाहिँ के त अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तर बेला बेलामा कमेन्ट क्रिटिक गर्नुपर्छ। तर त्यसमा चाहिँ के भन्दाखेरि त्यसले चाहिँ त्यो कम्पेलिङ हुनु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो, जसले चाहिँ अगाडि बढ्नलाई हेल्प गरोस्। तर वायतमा चाहिँ टाइम वेस्ट गर्नु चाहिँ आवश्यक छैन। मैले यो किन भनेको भने सिक्किममा तपाईँको अहिले एमए र पिएचडी सुन टु बी होइन पिएचडी प्रोग्राम छ। तर नेपालबाट पनि इन्स्टिट्युसनहरूले सङ्घ संस्थाहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिएर चाहिँ के त यहाँ चाहिँ लिम्बू भाषा साहित्य पढ्नको लागि पठाउनु पऱ्यो। अनि हाम्रो चाहिँ त्यस्तै आसामको दाजुभाइहरूले पनि संस्थागत हिसाबले उनीहरूले बच्चाहरू 5-10 जना 20 जना 100 1000 अब कति 1000 त हुँदैन 100 को सङ्ख्यामा चाहिँ उनीहरूले पठायो भने लिम्बू भाषा चाहिँ त्यसरी चाहिँ के हुन्छ भने अलिकति स्प्रेड आउट हुन्छ, अझै स्ट्रङ हुँदै जान्छ होइन, त्यस्तो खालको हुन्छ। तर त्यही हिसाबले पनि यहाँ लिम्बू भाषा पढाउँदाखेरि पनि तपाईँको ट्रेडिसनल कन्सेप्टले सिक्किम लिम्बू डिपार्टमेन्टमा पढाउने होइन कि ग्लोबल मार्केटमा होइन ग्लोबल्ली मान्छेले कम्पिट गर्ने विद्यार्थी चाहिँ हामीले कसरी प्रिपेयर गर्नुपर्छ र हामीले चाहिँ एमए र पिएचडीमा चाहिँ पढाएका विद्यार्थीहरू जुन सिक्किम चाहिँ के अरे युनिभर्सिटी लिम्बू डिपार्टमेन्टबाट प्रड्युस भएको विद्यार्थीहरू चाहिँ चाइनामा कम्पिट गर्न सकोस्, अमेरिकामा कम्पिट गर्न सकोस्, क्यानाडामा सकोस्, अस्ट्रेलियामा सकोस्, जापानमा सकोस्, त्यस्तो खालको एकदम एमर्जिङ कन्सेप्ट के हो त, कम्पेलिङ टपिक एरिया के हो त, सब्जेक्ट एरिया के हो त, मिडियम लिम्बू पार्ने होइन अथवा कुनै चाहिँ इङ्ग्लिसै पार्ने। तर चाहिँ हामीले के त्यस्तो खालको चाहिँ सब्जेक्ट म्याटर त्यस्तो पारेर गयो भने मात्रै हामी सफल हुन्छौँ। तर हामी त्यही ट्रेडिसनल खालको कुराहरू जुन चाहिँ इङ्ग्लिसले चाहिँ तपाईँको 20-30 वर्ष 40 वर्ष पहिले चाहिँ पढाएको प्र्याक्टिस गरेको कुराहरू चाहिँ हामीले गऱ्यौँ भने चाहिँ हाम्रो डिपार्टमेन्ट चाहिँ पछि गएर त्यो काम नलाग्ने डिपार्टमेन्ट हुन्छ होइन। किनभने मैले उहाँहरूको एउटा सिलेबस हेरेको थिएँ, त्यो सिलेबसहरू चाहिँ त्यति धेरै चाहिँ हाम्रो विद्यार्थी त्यहाँबाट प्रोडक्सन भएको विद्यार्थीले चाहिँ ग्लोबली चाहिँ कम्पिट गर्न सक्दैन जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दा तपाईँको त्यो स्कुल लेभलमा पनि र तपाईँको कलेज लेभलमा पनि र तपाईँको युनिभर्सिटी लेभलमा पनि अहिलेको 21st सेन्चुरीको डिमान्ड के हो होइन। अहिले त्यो इन्डियाको टप बिजनेस हुन्छ नि कम्पनीहरू हुन्छ नि, त्यसले डिमान्ड गरेको कस्तो खालको मान्छे चाहिँ खोजेको छ त होइन। त्यस्तो खालको कोर्सहरू चाहिँ अफर गर्नु पऱ्यो क्या। तर मिडियम इङ्ग्लिस र लिम्बू होस् होइन।
अहिले चाहिँ अमेरिकाले कस्तो डिमान्ड गरेको छ त होइन, मल्टी मिलियन अथवा बिलियन खालको कम्पनीहरू हुन्छ नि होइन, मल्टी मिलियन कम्पनीहरू छ नि, त्यसले कस्तो खालको चाहिँ मेन पावर डिमान्ड गरेको छ, त्यस्तो खालको चाहिँ प्रडक्सन गर्नुपर्छ। अर्कोले कति हुन्छ त्यसो गर्दा के हुन्छ कि आहा लिम्बू डिपार्टमेन्टमा पढाएको विद्यार्थीले त अमेरिकामा जागिर पाए त सबै त्यहाँ गएर पढ्नुपर्छ होइन। आहा जापानमा मारेको मेन पावर त हाम्रो लिम्बू डिपार्टमेन्टले पो सप्लाई गर्न सक्यो त। तर त्यस्तो गऱ्यो भने चाहिँ तपाईँको लिम्बूले नि पढ्छ, राईले पनि पढ्छ, भोटेले नि पढ्छ, अफ्रिकनको काले आएर पनि त्यहाँ पढ्छ होइन, तपाईँको श्रीलङ्कादेखि नै आएर पढ्छ। त्यस्तो खालको इन्स्टिट्युसनको चाहिँ हामीले के त अवधारणा गर्नुपर्छ, त्यस्तो खालको कन्सेप्ट गर्नुपर्छ। अनि हामी चाहिँ एकदम छिट्टो ऱ्यापिडली माथि ग्रोथ हुन्छ होइन। तर हामी चाहिँ त्यो ट्रेडिसनै मात्रै गयौँ भने चाहिँ धेरै होइन 2-3 दशकमा चाहिँ अनि त्यो काम नलाग्ने नै हुन्छ। किनभने यहाँ पनि त लिम्बू मेन पावरको लागि त जहाँ पनि प्रडक्सन हुन्छ, लिम्बू मेन पावर त यहाँ पुगिसकेको हुन्छ। सिक्किम त एउटा सानो स्टेट न हो होइन, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो खालको कुरामा पनि एकदम ध्यान दिनु पर्यो, एकदम चाहिँ अब एकदम सिरियसली चाहिँ ध्यान दिनुपर्छ। मैले पनि अब सरलाई बेसी त होइन, अब एउटा जस्तो प्रश्न सोध्नु इच्छा लाग्यो है। हाम्रो लिम्बू जातिबाट पनि युएसए जस्तो जग्गामा है र यो ठाउँमा पुग्नु भएको हुनुहुन्छ है, अन्त पुग्नु भएको छ र त्यो ठाउँमा पुगेर तपाईँले फेरि यता फर्केर हेर्दाखेरि आफ्नो दवाई देश भनौँ सिक्किम, इन्डिया, नेपाल है र यो दो देशको फेरि भित्र बस्ने आफ्नो लिम्बू जातिको भविष्यको बारेमा यहाँ उहाँहरूले के कसो उहाँहरूको एउटा विकासको निम्ति कस्तो खालको तपाईँले सोच्नु भएको छ? मलाई चाहिँ के लाग्छ भने अहिलेको भनेपछि यो 21st सेन्चुरीको लिम्बूहरू भनौँ न प्रायः जस्तो चाहिँ चाहिने भन्दा पनि नचाहिने कुराहरूमा चाहिँ इङ्गेज भएको जस्तो लाग्छ क्या। ठुलो माछा होइन कि सानो भुरा चाहिँ समातेर होइन यो कस्तो छ, यसको कतिवटा आँखा छ, पुच्छर कस्तो छ, यसको नसा कस्तो छ भनेर होइन त्यस्तोमा चाहिँ अल्मलेको जस्तो लाग्छ क्या। अनि तपाईँ अब मलाई मेरो विचारमा है, अनि अब एकदम सानोमा तपाईँको कहिले हेर्नुहोस् एउटा शब्दै समातेर शब्दैमा बाजी राखेको हुन्छ क्या होइन। अनि कस्तो लाग्छ भने सानो कुरामा रमाउने, सानो कुरामा चाहिँ हराउने, सानो कुरामा झगडा गर्ने क्या। अनि यता हाम्रो दाइले चाहिँ यो गलिभर ल्यान्ड लामदिक त्यहाँ चाहिँ हामी चाहिँ लिम्बू चाहिँ कहिले के लाग्छ भने लिली पुटिएन जस्तो लाग्छ क्या। किनभने यो मैले भनेको चाहिँ लिम्बूहरूलाई चाहिँ मैले अफेन्ड गरेको होइन कि यो चाहिँ मलाई चाहिँ एकदम चित्त दुखेर होइन। हामी चाहिँ पहिल्यैदेखि 17औं भनौँ न 19औं शताब्दी चाहिँ तपाईँ ब्रिटिस लाइब्रेरीमा गएर मैले पढेको थिएँ नि होइन। त्यो लिम्बूले पनि त्यही भनेको छ क्या, हामी लिम्बू आफै नराम्रो होइन है, हाम्रो चाहिँ के अरे लिडरहरू नराम्रो होइन, उनीहरू इजिली बेचिन्छन्, उतातिर चारतिर ढल्किन्छन्। अनि उनीहरूले गर्दाखेरि हामी पनि त्यस्तै हुनुपर्छ, हाम्रो भोइस बिक्री हुँदैन होइन, हाम्रो के अरे त्यो हाम्रो पावर हुँदैन, पावर हुनेले हामीले इजिली बेच्छन् भनेर भन्छ क्या। अनि अहिले पनि हेर्दाखेरि जस्तो नेपालको पोलिटिकल लिडर हेर्दाखेरि पनि त्यत्रो ठुल्ठुलो पोजिसनमा पुगेका छन् हाम्रो लिम्बूहरू होइन, केही छैन होइन। यता त लिम्बूहरू चाहिँ सानो सानो कुरामा बाजी बसेका हुन्छन् होइन। अब भर्खर सुन्दैछु एउटा युमा भन्ने एउटा धर्म छ अरे, आजै मात्रै सुनेको मैले अघि बिहान। अनि अर्को युमा सम्य पनि छ अरे होइन। अनि अन्त अर्को चाहिँ किराँत पनि छ अरे, अर्को थेबा पनि पो छ अरे। अघि चाहिँ बिबी मुरङले दाइले भन्दै हुन्थ्यो अर्को के श्रीजङ्गा पनि धर्म छ अरे होइन। अनि अब मलाई जहाँसम्म लाग्छ यो प्रस्त के अरे नेपाली भाषा बोल्न नजान्ने, हिन्दी बोल्न नजान्ने, इङ्ग्लिस बोल्न नजान्नेलाई गाउँमा सोध्यो भने तेरो धर्म के हो भन्यो भने के भन्छ यो के धर्म भनेको भनेर चाहिँ भन्छन् क्या हामीलाई होइन। के हो धर्म भनेको होइन, अथवा खानेका साम्य है नाम हामीसँग खने एकाडेमिकली त्यो साम्य भन्ने बुझेको छैन भने हेङ्गे भात वा कम थक्लेको मिङ्गी सारेको मिङ्गी होइन। र हाम्रो त घरमा त पूजा त युमाको भएकै छ होइन, हाम्रो संस्कार हामीले गरेकै छौँ
हाम्रो त्यो पिता पुर्खाले जे गर्दै आए नि हाम्रो सावा यादाङ सुसुबा लिलिमहरूको कल्चरदेखि आएको कुरा हामीले प्र्याक्टिस गरेको थियौँ। त्यही नै हाम्रो भनेको के भन्दा अब धर्म नै त्यही हो होइन। त्यो त्यति हामीले गरिराखेका छौँ भने नाना खालको बाज्ने खालको धर्म किन ल्याउनु पर्यो होइन, किन चिनाउनु पर्यो होइन, त्यो लाग्छ। अब लेख्नै पर्ने हो भने स्पेसली प्रब्लम के छ भने हाम्रो इन्स्टिट्युसनहरू छ नि नेपालमा भने चाहिँ अब क्रिया त्याक्तुङ चुम्लुङ अब सिक्किममा के छ मलाई थाहा छैन क्या। तिनीहरूले हामीलाई एजुकेट गर्नुपर्छ कि हाम्रो धर्म भनेको यो हो। नेपालमा आफ्टर डेमोक्रेसी हाम्रो धर्म के हो भन्दाखेरि चाहिँ किराँत भनेर भने सबै जनतालाई सिकाए कि किराँत भनेर होइन। अब उनीहरूले के भन्छ त किराँतै भन्छ। अनि भोलिपल्ट भन्छ अर्को मान्छे आउँछ आएन है आजदेखि त युमा साम्य है भन्छ। ल सबै युमा साम्य भनेर ढुक्क घरमा बसेको हुन्छ, राति सुत्छ, भोलि बिहान उठ्छ, होइन आजदेखि त हाम्रो त फेरि त श्रीजङ्ग है धर्म भनेर भन्छ होइन। ल त्यो दिन पनि त्यो दिनभरि श्रीजङ्ग भनेर ढुक्कै भएर सुत्यो होइन है हाम्रो त युमा पोइ भनेर भन्छ, अर्को दिन भन्छ। अनि लिम्बूलाई के भन्दा कि यति धेरै त्यहाँ अन्धाकारमा राखेको चाहिँ मैले भन्दाखेरि मजाले भन्छु 2टा मेरो ब्याचलर डिग्री छ, 2टा मेरो MA छ, अनि मेरो PhD पनि छ। म यति कन्स्टेन्टली चाहिँ रिसर्च गरेर चाहिँ मैले चाहिँ बुझ्न खोजिराखेको छु। तर यो लिम्बूहरूको चाहिँ त्यो तपाईँको डिस्कोर्स हुन्छ नि हाम्रो चाहिँ यो हाम्रो एकाडेमिक उसमा चाहिँ डिस्कोर्स क्या, यो उनीहरूको गफ गर्ने तरिका, मान्छेलाई चाहिँ हिल्याउने तरिका, कल्चरलाई हिल्याउने तरिका, कम्युनिटीलाई हिल्याउने तरिका चाहिँ हेर्दाखेरि त म आफै हराउँछु क्या। म यति पढेको मान्छे हराउँछु भने अब त्यो बिचराहरू खेतीपाती गरेर होइन अब बिहान बेलुकाको खाना दिउँसो काम गरेर एक छाक खाने मान्छेहरू, जबकि त्यो बाहेक अरू सोच्नै नसक्ने मान्छेहरूले त के सोच्न सक्छ। अनि अब चाहिँ अनि हाम्रो लिडर पनि हुन्छन्, हाम्रो नेताहरू पनि छन्, नभएको नै छन्। अनि नेताले चाहिँ अब त्यत्रो चाहिँ अब त्यो लिम्बुवान क्षेत्रमा होइन नेताहरू आउँछन्। अब 5-10-20 हजार मान्छे पनि मजाले इन्फ्लुएन्स गर्न सक्दैन क्या। हाम्रो नेता मौरीको राणा जस्तो हुनु पर्यो, जहाँ चाहिँ अब मौरीले छ्याप्प छोप्ने खालको क्या होइन, त्यस्तो खालको हुनु पर्यो। अनि हाम्रो पपुलर कल्चरहरूमा पनि हाम्रो लिडर यस्तो हुनु पर्यो कि होइन, जस्तो अब नन पोलिटिकल फिल्डमा क्या उसले बोलेपछि सबैले चाहिँ मान्नु पर्यो क्या, र उसलाई पनि छ्याप्पै मौरीले हुनु पर्यो। त हाम्रोमा के हो भने राणा नै धेरै भयो क्या, अनि राणाले आफ्नो गुड मात्रै बनाउने क्या। त्यसले गर्दाखेरि चाहिँ हामी लिम्बूहरू चाहिँ ठुलो टेन्सन छ। त्यो तपाईँलाई चाहिँ एक छाक भरेको छाक कसरी तयार पार्छु भन्नेलाई टेन्सन छैन, तर आफ्नो अस्तित्व, आफ्नो आइडेन्टिटी, आफ्नो भोइस, आफ्नो स्पेस कसरी क्रिएट गर्नुपर्छ भन्ने खालको मान्छेहरूले जसले थिङ्कर छ तिनीहरू चाहिँ हामी चाहिँ पागलै छौँ। तपाईँ हामी चाहिँ एउटा लिम्बू कल्चरले बनाएको एउटा पागल हो जस्तो चाहिँ मात्रै लाग्छ मलाई चाहिँ किन मलाई चाहिँ किनभने कुनै पनि तपाईँले चाहिँ तैँले भनेको चाहिँ गल्ती भयो भन्छ होइन, तर राइट चाहिँ के हो त इमिडिएटली देखाउनु पर्यो क्या। त्यो खालको चाहिँ पाइँदैन क्या त्यो हाम्रो लिम्बू कल्चरमा होइन। तिमी नराम्रो भन्छ है, राम्रो चाहिँ कसै हुनुपर्छ त्यो चाहिँ भन्दैनन् क्या होइन। अनि त्यसले गर्दाखेरि चाहिँ लिम्बूहरू चाहिँ मलाई के लाग्छ भने तपाईँ हामी भनौँ न सबैजना रत अन्धो लागेको मान्छे अथवा त्यो भन्छ नि मुजागे बापा मान्छे होइन, मुजागे बापा मात्रै क्या राति उठेर चाहिँ रातिले भक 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 बोल्छ। अनि भरे एकछिनमा चाहिँ के पो भोलिसो भोलिपल्ट सोध्यो भने हौ त्यस्तो मुखाले भनेर मयके बापा त्यस्तो चाहिँ लाग्छ मेरो विचारमा। तर त्यसलाई चाहिँ अब कस्तो भने जुन हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने हो तपाईँको यो सिक्किममा पनि आफ्नो कल्चरलाई, आफ्नो धर्मलाई, आफ्नो मुन्धुमलाई कन्टिन्युटी दिनुको लागि गाह्रो थियो, किनभने भुटियाले यहाँ पनि पेलेर राखेकै हो होइन। अनि अहिले त झन् त्यहीमाथि इन्डियामा मर्ज भएको छ। अब तपाईँहरूलाई अब तपाईँले नदेखेको समस्याहरू धेरै छन्। अब नेपालमा पनि हामीलाई चाहिँ अब खस आर्यनले यति पेलेर राखेको छ, त्यो देखेको मात्रै थोरै देखेको छ, नदेखेको त कति। सिंहदरबारमा हामीलाई खत्तम पार्नु के भएको छ भने त हामीलाई के थाहा र यति बेला होइन। अब अर्कोचोटिको संविधान कसरी लेख्नुपर्छ भनेर चाहिँ हाम्रो केपी गरेर हाम्रो प्रचण्ड छन् नि होइन, उनीहरूले चाहिँ स्ट्राटेजी खेलेको त हामीलाई के थाहा र होइन। तर तपाईँको प्रत्येक हिस्ट्रीको पान्नाहरू खोज्दै जाँदा, प्रत्येक कुराहरूलाई एक्सप्लोर गर्दै जाँदाखेरि
तपाईँ हाम्रो जातिलाई चाहिँ चाहे तपाईँ सिक्किममा बस्नुहोस्, चाहे त नेपालमा बस्नुहोस्, चाहे आसाममा बस्नुहोस्, त्यहाँको डोमिनेन्ट जातिले हामीलाई डिस्ट्रोय गर्नु, हामीलाई डिस्प्लेस गर्नु र हामीलाई चाहिँ अब खत्तम पार्नु बाहेक अरू उनीहरूले कहिले केही गरेका छैनन्। यो भनेको गोराले पनि हामीलाई खत्तम पार्यो, यो छेत्री बाहुनले पनि त्यही गरे, यहाँको भुटियाले पनि त्यही गरे। किनभने हामी कहिले पनि मिल्दैनौँ क्या। हामी फेरि अर्कोको कुरा त फेरि सुन्नु त मजै लाग्छ, फेरि अरूले भनेको त फेरि हामी लिइहाल्छौँ, किनभने अलिक ठुलो हुनुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ। लिम्बूहरूको चाहिँ नेचर चाहिँ त्यो हो। अनि लिम्बूहरू भनेको चाहिँ तपाईँ हामी चाहिँ एउटा चाहिँ मुयक्के बापा त्यस्तो चाहिँ लाग्छ मलाई। किनभने त्यो मुयक्के बापाले आज जे बोल्छ नि, पर्सिको दिन उसले अर्को बोलिराखेको हुन्छ कि, उसले अर्कै भन्छ, उसले त्यो कुरा भन्दैन। अनि नर्मल सामान्य खालको पब्लिक जस्तो इन्क्लुडिङ मैले सोधेँ भने चाहिँ के त म चाहिँ केराको पात जस्तै हुनुपर्छ क्या, आज यता भोलि उता पर्सि उता भने कता त्यस्तो खालको नै हुनुपर्छ। त्यसले गर्दाखेरि राइट डिरेक्सन चाहिँ के हो भन्ने कुरा चाहिँ अब हाम्रो अग्रजहरूले भन्नु पर्यो। उहाँले पनि हावाको आधारमा भन्नु हुँदैन कि सबै बसेर यसलाई यसो भन्ने, यसलाई यस्तो भन्ने, इतिहास यो थियो, यस्तो खालको थियो, अबदेखि हाम्रोले गर्दाखेरि यस्तै गर्नुपर्छ है भन्ने खालको मान्छे चाहिँ हामीलाई चाहिन्छ। र स्पेसली लिडरसिपमा चाहिँ कमजोर भएको चाहिँ मलाई एकदम धेरै फिल भइरहेछ। बातचित गर्नु पाउँदा है आफैलाई भाग्यमानी ठान्दछु र सरको बहुमूल्य समय लिएकोमा है सरलाई एकदमै धन्यवाद मुडी र आजको यो शोध कार्यलाई है यही नै राख्न चाहन्छु। नोगेन समय दिनुभएकोमा धन्यवाद। यदि तपाईहरुलाई हाम्रो प्रोग्राम मनपर्छ भने लाइक, सब्स्क्राइब, शेयर गरिदिनु होला भन्दै आजको गेस्टहरूलाई बिदा दिन चाहन्छु र म गंगा किमदाङ राई पनि तपाईहरुबाट बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।